back to my new blog. So, I am here. I am here. I am
म चाहिँ यो गोरेटोमा चाहिँ पहिला सानोमा भन्दा पनि अलिक ठुलै भइरहेको तर कति साल भएको थिएन आएको हो तर आज फाइनली इच्छा चाहिँ थियो आउनुको लागि सोचेको थिएँ होइन साथीहरूसँग आउँछु भनेको थिएँ तर साथीहरू चाहिँ नभएकोले गर्दाखेरि चाहिँ मैले आफ्नो भदैले लिएर आएको आएँ होइन आज वेदर पनि मजाको भएको थियो अन्तखेरि चाहिँ म चाहिँ आज भिडियो बनाउनु भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँनिर दुःख गरेर आएको छु बिमारी छु तर पनि तपाईँहरूको लागि है भिडियो देखाउनुको लागि यहाँनिर आइरहेको छु र यहाँनिर यो भिडियो हेरेर चाहिँ है लाइक कमेन्ट सेयर सब्सक्राइब हेल्प गर्नुहोस् सपोर्ट गर्नुहोस् प्लिज प्लिज तपाईँहरूले सपोर्ट गर्नुभयो भने पो होइन यस्तो भिडियोहरू हामी है कहाँ जाँदै कता कता जाँदै है बनाएर देखाउनेछौँ फेरि लिएर है तपाईँहरूलाई यस्तै भिडियोहरू चाहिँ हामी देखाउनेछु तपाईँहरूको होइन माया होइन माया सपोर्ट चाहिँ चाहियो होइन तपाईँहरूले माया सपोर्ट गर्नुभयो भने पो होइन हामी चाहिँ अब यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्दाखेरि चाहिँ हेरिदिनुहोस् है यस्तो दामी दामी भिडियो प्लिज सपोर्ट गरिदिनुहोस् फ्रेन्ड मेरो माई युट्युबर युट्युब फ्रेन्ड युट्युब फ्रेन्ड प्लिज सपोर्ट गरिदिनुहोस् मलाई होइन तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ यस्तै भिडियोहरू फेरि ल्याउने छु यस अब हामी चाहिँ फाइनली निस्केको घुमिसक्यौँ है तपाईँहरूलाई चाहिँ अब हाम्रो भिडियो कस्तो लाग्छ है मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् हो अब हामी चाहिँ यहाँबाट निस्केको घर जानु किनभने अब वेदर चेन्ज हुनु आँट्यो नि त पानी पर्नु आँटेको जस्तो भइसक्यो हो अन्त म चाहिँ अहिले यहाँबाट घर गएन भने चाहिँ मलाई मार्छ हो बिमार छु र हो अन्त चाहिँ अब हामी गएको र फाइनली गएको अब यस्तै भिडियोहरू फेरि लिएर आउनेछु तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ फेरि भनिदिनुहोस् है नेक्स्ट टाइम चाहिँ हामी कस्तो खालको भिडियो लिएर आउनु भनेर तपाईँहरूले जस्तो भिडियो लिएर आउनु भन्नुहुन्छ त्यस्तै फेरि लिएर आउनेछु र यतातिरको घरहरू पनि यस्तो मजा मजाको रहेछ है मजाले सफा गरेर राखेको रहेछ है फुलहरू रहेछ मजाले रोपेको र हेरिदिनुहोस् मेरो भिडियो